अधिकार हामी सबैको सरोकार ठुला साना मानिस र सृष्टि समस्तैको सरोकार बाल अधिकार हामी सबैको सरोकार। नमस्कार, कार्यक्रम बाल सरोकारमा यहाँलाई हार्दिक स्वागत गर्छु। यो कार्यक्रम बाल बालिका तथा बाल अधिकारका विभिन्न क्षेत्रमा क्रियाशील निकाय र यसका सरोकारवालाहरूलाई लक्षित छ। संचारको माध्यमबाट समाजमा बाल अधिकार बारे बहस सुरु गर्ने हाम्रो उद्देश्य हो। बालिकालाई सशक्त पारौं, बालिकामाथि हुने हिंसाको अन्त्य गरौं भन्ने नाराका साथ अन्तर्राष्ट्रिय बालिका दिवस गएको शनिबार हामीले मनायौं। सबैभन्दा मुख्य कुरा, दिवसकै सन्दर्भमा बालिका अनि किशोरीलाई सशक्त पार्न यस क्षेत्रमा काम गरिरहेका संघ संस्था अनि निकायले थुप्रै कार्यक्रम गरे। अनि बाल सरोकारको आजको अङ्कमा बाल बालिकालाई सशक्त पार्न विभिन्न निकायबाट भएका यिनै प्रयासलाई हामी समेट्छौं। यसै क्रममा महिला बाल बालिका तथा समाज कल्याण मन्त्रालयको आयोजना र सहयोगी निकायको सहयोगमा मुलुकभरका प्रतिनिधि बालबालिकालाई दिइएको तालिम अनि त्यसपछि बालबालिका र सरोकारवाला निकायका प्रतिनिधि बीच समाजमा बालिका अनि किशोरीमाथि हुने हिंसा चक्र अन्त्यको विषयमा भएको गोलमेज सम्मेलन आजको कार्यक्रममा हामी समेट्छौं। सुरुमा बालिका र किशोरी सशक्तिकरणका लागि महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले 13 वटा गैर सरकारी निकायसँग मिलेर मुलुकभरका बाल प्रतिनिधिलाई दिएको सशक्तिकरण तालिम र त्यसपछिको समापन समारोह समेटेर तयार पारिएको यो सामग्री। बाल बालिकालाई आफूमाथि हुने हिंसा अनि अन्याय बारे बोल्न सक्ने बनायौं भने उनीहरूले हिंसाको प्रतिकार गर्न सक्छन्। यसले पनि धेरै हदसम्म समाजमा उनीहरूमाथि हुने अन्याय कम गर्छ। यही मान्यतालाई यसपालिको अन्तर्राष्ट्रिय बालिका दिवसले समेटेको छ। अनि यसै क्रममा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले मुलुकका विभिन्न जिल्लाबाट आएका किशोर किशोरीलाई विभिन्न किसिमका हिंसाबारे जानकार बनाउने अनि अप्ठ्यारो अवस्थामा कसरी त्यसको प्रतिकार गर्ने भन्ने बारेमा प्रशिक्षण दिएको थियो। गएको शुक्रबारदेखि सुरु भएको 3 दिने प्रशिक्षणमा 65 किशोर किशोर सहभागी रहे। सबैभन्दा ठूलो कुरा त आफूलाई परेको मर्का अरू अगाडि खोल्न सक्ने क्षमताको विकास हो। यसैले फरक फरक ठाउँ र परिवेशबाट आएका साथीहरू बीच व्यक्तिगत अनि सामाजिक विचारहरू साट्ने बाँड्ने काम भयो प्रशिक्षणको क्रममा। दाइ भएकोले पनि आफूले गर्नै पर्ने हुन्छ, बहिनी भएकोले पनि गर्नै पर्ने हुन्छ र दिदीलाई पनि आफूले हेल्प गर्नै पर्ने हुन्छ। सबभन्दा मलाई के लाग्छ भने प्रमुख त हामी सबैको कन्सेप्ट एउटै हुनुपर्छ। किनभने घरमा दिदीहरूको कन्सेप्ट मैले यस्तो गर्नुपर्छ भन्ने हुन्छ भने 2 दिन सँगै बस्दा सँगसँगै काम गर्दा एक अर्काको अवस्था अनि एक अर्काका समस्याका बारेमा राम्रोसँग बुझ्ने मौका पाउने त भइहाल्यो। यसले गर्दा एक अर्का बीच नै कस्तो अवस्थालाई हिंसा भन्ने अनि कस्तो बेलामा कस्तो प्रतिक्रिया जनाउने भन्ने राम्रै छलफल भयो। दुई दिनको प्रशिक्षणपछि भएको औपचारिक समापन कार्यक्रममा आफूले देखे सुनेका अन्याय अनि हिंसालाई अधिकार स्थापनामा लागेका संघ संस्थाका प्रतिनिधि अगाडि किशोर किशोरीले स्पष्टसँग राखे। सुशीला शर्माले आफ्नो गाउँठाउँमा बालिका अनि किशोरीमाथि भइरहेका हिंसाबारे बेलिविस्तार लगाउँदै नागरिक समाज अनि सुरक्षा निकाय समेतलाई यस क्षेत्रमा अझ सशक्त कार्यक्रम ल्याउन घचघच्याउनु भयो। छोरीहरू मात्र घरको काम गर्ने, घाँस दाउरा अनि घरभित्रको कार्य गर्ने, गाई भैँसीहरूलाई हेरदेख गर्दछन् र अनि काम गर्दा गर्दै छोरीहरूलाई ढिलो भयो भने चाचीजी भन्नुहुन्छ कि त नजन्मिकै बरु ठिक हुन्थ्यो। छोरा बिरामी भयो भने राति मैले उठेर
दौडेर अस्पताल लैजानुहुन्छ तर त्यही बिमारी छोरीलाई लाग्यो भने उहाँले भन्छ भोलि जाउँला तर त्यो हामीलाई थाहा थियो भोलि कहिले पनि आउँदैन। किशोर किशोरीहरूको विभेद घरबाटै सुरु हुने रहेछ र यसको मुख्य कारण भनेको छोराहरूलाई बढी महत्त्व दिने सामाजिक मूल्य मान्यता नै रहन्छ। यही मूल्य मान्यताले गर्दा यो किशोरी हिंसा लैंगिक हिंसा उत्पन्न रहेको छ। समस्या किशोर किशोरीको अनि समाधानका उपाय पनि त उनीहरूसँगै हुनु पर्यो नि। काठमाडौँमा भएको औपचारिक समापन कार्यक्रममा समस्याको उठान त भएको थियो नै, सँगै किशोर किशोरीबाटै समाधानका उपाय सुझाएको लघु भिडियो समेत देखाइएको थियो। हामी जस्ता किशोर किशोरीहरू हिंसा विरुद्ध लड्नका लागि सक्षम बन्नका लागि सर्वप्रथम त शिक्षा बिना कुनै पनि कुरा सम्भव हुँदैन। त्यसैले किशोर किशोरीहरूलाई शिक्षित बनाइनु अत्यन्तै जरुरी छ। विभिन्न जनचेतनामूलक कार्यक्रमहरूमा किशोर किशोरीहरूलाई समावेश गराउनु पनि एकदमै जरुरी छ। समस्याबारे जानकारी, समाधानका उपाय सबै किशोर किशोरीबाटै आएपछि अब बाँकी रह्यो काम गर्ने। बाल बालिका अनि किशोर किशोरीको समस्या समाधानको जिम्मा कुनै एउटा संस्था, निकाय वा एउटा समुदायको मात्रै होइन। यो त तपाईँ हामी सबैको जिम्मेवारी हो। मुलुकका सबै मन्त्रालयको कुनै न कुनै रूपमा भूमिका हुन्छ नै, तर सबैभन्दा प्रत्यक्ष यस मुद्दामा काम गर्ने मन्त्रालय महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले आउने दिनहरूमा के गर्छ त? बालबालिका तथा किशोर किशोरी सशक्तिकरण अनि हिंसा अन्त्यका लागि मन्त्री निलम केसी खड्का। आज बालिका तथा किशोर किशोरीहरूमा गरिएको लगानीको स्तरले भोलिको राष्ट्र निर्माणको स्थिति परिकल्पना गर्न सकिन्छ। किशोर किशोरी सबै एकै प्रकृतिका हुँदैनन्। कुनै पनि किशोर किशोरीहरूका आवश्यकता उनीहरूको धर्म, लिङ्ग, संस्कृति, जात जाति, शारीरिक तथा मानसिक अवस्था, विकासको चरण, जीवनको परिस्थिति, सामाजिक आर्थिक अवस्थाको आधारमा फरक हुन्छन्। यसै गरी ग्रामीण र शहरी किशोर किशोरीहरूको अनुभव, अपेक्षा, भोगाई पनि फरक हुन्छ। कुनै पनि मानिसले अर्को मानिसमाथि गर्ने हिंसा भनेको सभ्य समाजका लागि पाच्य हुनै सक्दैन। त्यसमाथि उमेर नपुगेका, शारीरिक र मानसिक रूपले परिपक्व भइ नसकेका बालबालिका अनि किशोर किशोरीमाथि हुने कुनै पनि अन्याय र हिंसा कमजोर मानसिकताको उपज त हो नै, अविकसित समाजको जग पनि हो। यसैले कुनै पनि खाले हिंसा अन्त्यका लागि सबैबाट भरमग्दुर प्रयास त हुनै पर्छ। यस्तोमा सरकारी प्रयासलाई साथ र सहयोग दिने गैर सरकारी निकायको प्रयासलाई सम्मान गर्नै पर्छ। कार्यक्रममा UN संस्थाका प्रतिनिधित्व गर्दै UNFPA का जुलिया भ्यालेसले सबै खालका विकास योजनामा किशोर किशोरीलाई प्राथमिकतामा राख्नुपर्ने अभिव्यक्ति दिनुभयो। This human rights violation pose serious consequences for current and future generations and for efforts to ensure peace and security and to achieve the Millennium Development Goals as well as the future. We know that this year and next year is a critical year where the international community is working together for the next 15 years, the next priorities, the Sustainable Development Goals, and we want to make sure that adolescent girls concerned remain at the center of those development efforts. प्रयास सबैबाट हुनुपर्छ। हिंसाको अन्त्य जरुरी छ। हिंसा मुक्त समाज नै मुलुक विकासको जग हो, आधार हो। यसैले एक अर्कालाई सहयोग र साथ दिँदै हिंसा चक्रको अन्त्य गर्न सक्यौं भने यसले हामी सबैको भोलि राम्रो बनाउँछ। यो रिपोर्टपछि कार्यक्रम बाल सरोकारमा अब हामी छोटो विश्राम लिन्छौं। विश्रामपछि किशोर किशोरीको सशक्तिकरण बारेको बुझाइ र हिंसा चक्र अन्त्यको विषयमा किशोर किशोरी र सरोकारवाला निकायका प्रतिनिधि बीच भएको गोलमेज सम्मेलन बारेको प्रस्तुति लिएर फर्कन्छौं। जहिले रक्सी खायो, जहिले घर ढिलो आयो, लाज लाग्दैन तिमीलाई? छरछिमेकीको अगाडि मलाई मुख देखाउन नि थाहा छ। वर्ता नभए हैन के वर्ता बोले मैले? छोरीको फिस नदिएको 4 महिना भइसक्यो। आफ्नो सम्पत्ति
कति त सिद्धायो आज मेरो तल पनि लगेर गयो हैन के भनिस् हिरै मैले भन्दैछु मलाई हात नलगाऊ भनेर हान्छु त मै मर्छु कसलाई के मतलब ती हल्ला गरे होला एक दिन हैन दुई दिन हैन टोलमा शान्ति नै छैन के भनिस् मदिरा सेवनले व्यक्तिगत पारिवारिक तथा सामाजिक समस्या निम्त्याउँछ। विश्रामपछि यहाँलाई फेरि स्वागत छ बाल सरोकारमा। दर्शकवृन्द, विश्राम अघि अन्तर्राष्ट्रिय बालिका दिवसको अवसरमा किशोरी सशक्तिकरणका लागि भएका कार्यक्रमबारे थोरै चर्चा गर्यौं। अब किशोर किशोरी आफै चाहिँ के भन्दा रहेछन् त सशक्तिकरणबारे। दिवसको अवसरमा भएका कार्यक्रममा सहभागी केही किशोर किशोरीलाई हामीले सोध्यौं, कसले के गर्यो भने उनीहरू सशक्त हुन्छन् भनेर। जवाफ सुनौ बाल आवाजमा। हामी किशोर किशोरीहरूलाई अझ सशक्त बनाउन चाहिँ हुन त गैर सरकारी संस्थाहरूले विभिन्न किसिमको संस्थाहरूले विभिन्न प्रोग्रामहरू चलाइरहनु भएको छ। त्यो पनि यस्तो कार्यक्रमहरू अझै पनि नेपालको यस्तो विकट ठाउँहरूमा पुग्न सकेको छैन। हामीलाई अझै सशक्त पार्न चाहिँ विभिन्न ठाउँमा रहेका हुन्छ पिछडिएका किशोर किशोरीहरूको लागि पनि यस्तो कार्यक्रमहरू चलाउनु पर्छ। अब हामी किशोर किशोरीहरूले
अझै यसमा पनि आफै पार्टिसिपेट भएर आफै आफ्नो प्रब्लमहरूलाई माथि रेज भोइस गर्यो भने त्यो चाहिँ नि इन्ड हुन्छ जस्तो लाग्छ। किशोर किशोरीहरूलाई सशक्त बनाउन पहिला सुरु त उनीहरू आफैको आफ्नो मनोबलको एकदमै धेरै ठुलो भूमिका खेल्छ। आफूले आफू नै बलियो छु भनेर नसोचुन्जेलसम्म त उनीहरू अगाडि आउन सक्छ। किशोर किशोरीहरूको लागि चाहिँ त्यसको गर्नको लागि जहिले अहिले जुन यो कार्ययोजना बनेको छ त्यसलाई चाहिँ आफ्नो क्षेत्रबाट जस्तै हामी किशोर किशोरीहरू युवाहरूबाट नै त्यहाँबाट पनि तिनीहरूलाई सपोर्ट भयो भने चाहिँ धेरै राम्रो हुन्छ। मेरो विचारमा चाहिँ किशोर किशोरीहरूलाई सशक्त बनाउनका लागि जुन अहिले सरकार छ नि, सरकारले नीति नियम बनाउँछ, कार्यान्वयन गर्दैन होइन। गैर सरकारी संस्था, सरकारी संस्थाहरू, राजनीतिक दलहरूका व्यक्तित्वहरूले पहल गर्न पर्यो। अझै पनि यस्तो सशक्तिकरण गर्नको लागि चाहिँ किशोरीहरू धेरै अझै पनि कति समस्याहरूमा बाँधिरहेका छन्। उनीहरू खुलेर आफ्नो अधिकार उपभोग गर्न पाएका छैनन्। त्यसको लागि चाहिँ त्यो कानुन पनि राम्रोसँग बन्नु पर्यो र अब विकट ठाउँमा गाउँ सबै नेपालको 75वटै जिल्लामा चाहिँ राज्यको ध्यान आकर्षण भएर चाहिँ अनि त्यतातिर पनि यस्तो कार्यक्रमहरू चाहिँ धेरै लागू गर्नु पर्यो। सरकारले अनि त्यसपछि सरकारले यो किशोर किशोरीहरूको यो कसले दुःख पाइरहेको छ, कसलाई बढी हिंसा भइरहेको छ, यसको लागि सरकारले नै बढी भूमिका खेलिदिने हो भने हामीलाई केही सहज हुने थियो जस्तो लाग्छ। दर्शकवृन्द, किशोर किशोरीको सशक्तिकरण बारेको बुझाइ त सुन्यौं। हुन पनि यसपालिको दिवसको नाराको मर्म नै सशक्तिकरणले हिंसा अन्त्य गर्छ भन्ने छ। आफूमाथि हुने अन्यायबारे बोल्न सक्यौं भने हिंसाको अन्त्य कसरी हुन सक्छ भन्ने सानो उदाहरण गएको सोमबार राजधानीमा भएको बालबालिका र सरोकारवाला निकायका प्रतिनिधि बीचको गोलमेज सम्मेलनले प्रस्तुत गरेको छ। समाजमा बालिका अनि किशोरीमाथि हुने हिंसा चक्र अन्त्यको विषयमा भएको गोलमेज सम्मेलनको केही अंश आज हामी प्रस्तुत गर्छौं। किशोरीहरूमाथि हुने हिंसाहरूको बारेमा हामी सभासदज्यूहरूबाट हामीले कम सुनिरहेको अवस्था छ। के यो विषयमा सभासदज्यूहरूले कम बोल्नु भएको हो कि मलाई चाहिँ त्यस्तो लागेको छ, बताइदिन सक्नुहुन्छ? हाम्रो ऐन नियम अन्तर्राष्ट्रिय कानुनहरूले दिएको दायराभित्र चाहिँ हामीले यो किशोरीहरू विरुद्ध हुने हिंसाको बारेमा काम गर्नुपर्छ र दोषीलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भनेर हामीले आवाज बुलन्द गरेका छौँ। महिला हिंसा अन्त्य गर्न धेरै एनजिओहरू र आइएनजिओहरूले काम एकदम राम्रै गरिराख्नु भएको छ र यसलाई थप प्रभावकारी बनाउनको लागि पुरुषहरू तथा किशोरहरूलाई कसरी अघि सरेर कतिको काम गर्नुभएको छ। यो हाम्रो भ्यालु सिस्टम हो, हाम्रो सामाजिक मूल्य मान्यता हो। त्यसले गर्दाखेरि हाम्रो यो सामाजिक मूल्य मान्यताले चाहिँ चाहे महिला हुन् चाहे पुरुष हुन् कुनै न कुनै रूपमा यो मूल्य मान्यता चाहिँ छल्किरहेको छ। र एउटा कुरा यहाँसँग मैले के निवेदन गरेँ भन्दाखेरि चाहिँ शास्त्री संस्थाले एउटा अध्ययन गर्नुभएको थियो। त्यो अध्ययनले के देखायो भन्दाखेरि चाहिँ 42% घटनामा बलात्कारका घटनामा, किनभने बलात्कार धेरै घटना रहेका छन्, 42% घटनामा चाहिँ आफ्नै परिवारको सदस्यले पीडा गर्छ बलात्कृत महिलालाई, बाहिरको जानु पनि पर्यो। भनेपछि चाहिँ यो अवस्थामा यो जुन चाहिँ सामाजिक मूल्य मान्यताले जुन किसिमको एउटा चाहिँ अवस्था सृजना गरिरहेको छ र एउटा चाहिँ छोरीको कुरा गर्दाखेरि सङ्घर्ष कहाँबाट सुरु भइरहेछ भन्दाखेरि जन्मन अगाडि बढ्दै म जन्मन पाउने कि नपाउने भन्नेबाट जुन सुरु भइरहेछ भने यसमा महिला पुरुष सबैको लागि नै एउटा चाहिँ समाजको नै एउटा जुन एउटा चाहिँ यो डिफेक्टिभ भ्यालु सिस्टम छ त्यसको परिवर्तनको लागि काम गर्नुपर्ने आवश्यक छ। कतिपय अवस्थामा चाहिँ हाम्रो किशोरी साथीहरू तथा हामी तेस्रो लिङ्गीहरू चाहिँ बाटोमा हिँड्दाखेरि हामीलाई जिस्काउने, अपशब्द प्रयोग गर्ने, हेप्ने जस्ता कार्यहरू चाहिँ सुरक्षा निकायकै मानिसहरूबाट पनि भइरहेको छ। यो कार्यलाई चाहिँ निर्मूल पार्नका लागि तपाईँहरूको निकायबाट के कस्ता नीतिहरू अप्नाइएको छ त? कुनै पनि अग्राह्य चिज जसले समाजलाई ग्राह्य गर्दैन, कुनै वर्गप्रति एउटा दुराशय र दुराचारको चाहिँ व्यवहार गर्छ, ती कुराहरू सही हुन सक्दैन। र नेपाल प्रहरीले दैनिक नीति तय गरेको छ जसमा कसैलाई पनि भेदभाव गर्ने
अथवा कसैप्रति रक्षित भएर उसलाई चाहिँ कुण्ठित बनाउने, उसलाई दुखित ल्याउने कार्य गर्न पाइने भन्ने कुराको स्पष्ट रूपमा व्यवस्था गरेको छ र यो लैङ्गिक नीतिले समग्र प्रहरी कर्मचारीहरूलाई त्यसप्रति आकर्षित हुन पनि चाहिँ दिशानिर्देश गरेको छ। उहाँले किशोरी तथा बालबालिकालाई मात्र सम्बोधन गर्नुभयो। यहाँ मेन कुरा चाहिँ हामी तेस्रो लिङ्गीहरूको आएको छ होइन। हामी चाहिँ बाटोमा हिँड्दाखेरि हामीलाई अपमानजनक शब्दहरू प्रयोग गरेर प्रहरीहरू होस् या कुनै पनि सुरक्षा निकायका मानिसहरूले चाहिँ त्यस्तो व्यवहार गर्नुभएको छ र त्यसको रिपोर्ट लिएर हामी जाँदाखेरि पनि हामीलाई हाँसोको पात्र बनाउने गर्नुभएको छ। यसमा चाहिँ तपाईँहरूले कस्तो खालको नीति नियम बनाउने योजना छ? मैले समग्र रूपमा किशोरीहरू सबै लैङ्गिक चाहिँ किशोरीहरूप्रति मेरो चाहिँ अभिव्यक्ति थियो र विशेषतः तेस्रो लिङ्गीसँग चाहिँ आकर्षित हुँदाखेरि निश्चित रूपमा कुनै पनि लिङ्गका विवेकका आधारमा अथवा कुनै लिङ्गका आधारमा कसैप्रति भेदभाव गर्नु हुँदैन र त्यस्तो व्यवहार कसैप्रति पनि हुनु हुँदैन भन्ने मेरो अभिप्राय हो। र अझ अब विशेष परिस्थितिको सन्दर्भको कुरा गर्दाखेरि तेस्रो लिङ्गीप्रति हुने कुरालाई स्वीकार गर्ने भन्ने त प्रश्नै हुँदैन। त्यो उनीहरूको जुन आकाङ्क्षा छ, उनीहरूको जुन चाहिँ मानवाधिकारको संरक्षण छ, त्यसलाई अझ विशेष महत्त्वका साथ नेपाल प्रहरीले हेर्ने गरेको छ। उनीहरूलाई ह्यारास गर्ने कुराहरू संस्थागत रूपमा हुन सक्ने कुराहरू हुँदै होइन। तर अब कहीँ कतै कमी कमजोरीहरू छन् भनेपछि त्यसलाई स्पेसिफिक रूपमा घटना विशेषका रूपमा त्यसलाई चाहिँ हामीले दिन सक्छौँ र त्यसलाई अनुसन्धानको दायरामा ल्याउन सक्छौँ र त्यसलाई प्रचलित कानुनले दिएको सम्पूर्ण किसिमको व्यवस्था खुला गरेर त्यसलाई हामीले कारबाही गर्न सक्छौँ। हाम्रो समाजमा किशोरीहरूमाथि धेरै घटना अथवा अत्याचारहरू हुने गर्दछ र यसै क्रममा तपाईँहरू कहाँ किशोरीहरूले कतिको उजुरी लिएर आउने गर्दछन् र यदि आउनुहुन्न भने के कारणले चाहिँ नआउनु भएको होला, किन चाहिँ नआउनु भएको होला भन्ने कुराको पनि जानकारी लिनु मन परेको छ र तपाईँहरूको उजुरी प्रक्रिया कतिको किशोरीमाथि छ यो कुरा नै भनिदिनुहोस् है। बालिका हिंसाको कुरा जुन छ अहिलेसम्म अथवा किशोरीहरूमाथि हुने हिंसाको उजुरीको कुरा हामी गर्ने हो भने रेप केसेस बाहेक धेरै हिंसाहरू बालिकाहरूमाथि हुन्छ। तर त्यो कुराको उजुरी सम्बन्धित निकायमा पुग्न अलिक समय लाग्छ, समय लागि पनि रहेछ। यहाँहरू आफै पनि त्यसको अनुभवी हुनुहुन्छ। यहाँहरू विभिन्न सानो सानो समूहहरू छ, स्कुलमा छ, बालिकाको किशोरीहरूको समूहहरू छ, त्यो समूहमा यहाँहरू आबद्ध हुनुहुन्छ। यहाँहरूसँग साथीहरूले सेयर गर्छन् कतिपय घटनाहरू, मलाई आज यस्तो भयो, मलाई आज त्यस्तो भयो। तर ती घटनाहरू बाहिर चाहिँ कसरी जान्छ? किशोरीहरूमाथि हुने हिंसा अन्त्य गर्नका लागि तपाईँहरूले के कस्ता कार्ययोजनाहरू हासिल गर्नुभएको छ त एकचोटि मलाई बताइदिनुहुन्छ कि? किशोर किशोरीको स्वास्थ्य स्थितिमा सुधार गर्ने, किशोर किशोरीलाई सुरक्षित र सबल वातावरणमा आवश्यक सेवा सहज रूपमा प्रदान गर्ने र शिक्षामा त्यो अवसरहरूको पहुँच दिने लगायतका महत्त्वपूर्ण कुराहरू त्यहाँ उल्लेख गरिएको छ। यो गत साल कार्ययोजना चाहिँ हाम्रो कार्यान्वयनमा आएको यहाँलाई जानकारी गराउँछु र ती कार्ययोजना मैले अघि आफ्नो प्रश्नोत्तरको क्रममा आफ्ना भावनाहरू व्यक्त गर्ने क्रममा पनि भनिसकेको छु। यस मन्त्रालयसँग सम्बन्धित विषयहरूमा चाहिँ हामीले हाम्रा जुन कार्यक्रमहरू हामी चाहिँ सञ्चालन गर्छौँ जिल्लामा महिला तथा बालबालिका कार्यालय मार्फत, ती हाम्रा कार्यक्रमहरूमा यी विषयहरूलाई समावेश गर्ने गरेका छौँ। हाम्रा चेतनामूलक कार्यक्रमहरूमा, हाम्रा अभिमुखीकरण कार्यक्रमहरूमा, हाम्रा तालिम कार्यक्रमहरूमा हिंसाका विषयहरूलाई हामीले चाहिँ राख्ने गरेका छौँ। त्यस्तै कि बाहेक कार्ययोजनाले परिलक्षित गरेका अन्य कुराहरू छ जुन अन्य मन्त्रालयहरूसँग पनि सम्बन्धित छ, जस्तो शिक्षामा पहुँच दिने कुराहरू, सुरक्षा दिने कुराहरू र उहाँहरूलाई आवश्यक वातावरण दिने कुराहरू, ती कुराहरूमा पनि महिला मन्त्रालय चाहिँ एउटा सहयोगीको रूपमा रहेको अवस्था यहाँलाई जानकारी गराउँछौँ। हामीले कम्प्लेन गर्न जाँदाखेरि के त्यो कम्प्लेन फर्ममा तेस्रो लिङ्गी भनेर उल्लेख गरिएको छ त? निश्चित रूपमा चाहिँ कम्प्लेन गर्ने फर्महरू चाहिँ प्रेस्क्राइब छन् र ती कम्प्लेन गर्ने फर्महरू सबै पर्याप्त हुन् भन्ने होइन र आफ्नो अवस्थितिका बारेमा
फर्ममा चाहिने कतिपय फर्महरूमा आफ्ना कुराहरू आफ्ना गुनासाहरू स्पष्ट रूपमा लेखिदिनु पर्ने नै हुन्छ। अब यहाँहरूले आफ्नो लिङ्ग पनि खुलाउनु पर्ने, लैङ्गिक स्थिति खुलाउनु पर्ने अवस्था आवश्यकता देख्नुहुन्छ भने यहाँहरूको प्रयास अत्यन्त स्वागतयोग्य हुनेछ। र वास्तवमा फर्मेटहरू जे बनेका छन् त्यो प्रहरी आफैले बनाएका फर्मेटहरू होइन, ती फर्मेटहरू प्रचलित कानुनले बनाएका फर्मेटहरू हुन्। र यो इस्यु अहिलेको नेपालको कानुनले ग्रहण गरिसकेको इस्यु हो। आवश्यक परेको अवस्थामा त्यहाँ उल्लेख गर्न सकिन्छ। र वास्तवमा यहाँ कहाँ लेख्ने भन्ने चाहिँ समस्या हुनसक्छ। फर्म हेर्दाखेरि त्योभन्दा बढ्ता लेख्न नपाइने हो कि भन्ने चाहिँ नि ऊ पनि हुनसक्छ, अवस्था पनि हुनसक्छ। त्यस्तो अवस्थामा मैले यसै अहिले नै यहाँसँग के अनुरोध गर्छु भनेपछि आफ्नो त्यस्तो चाहिँ कुनै फर्मेटमा उल्लेखित, अब त्यो फर्मेट प्रहरीले चाहिँ संशोधन गर्ने पनि होइन, कतिपय कुराहरू चाहिँ त्यो चाहिँ विधि प्रचलित विधि नेपालको चाहिँ कानुनी विधिले तय गरेका कुराहरू। अब त्यो निश्चित रूपमा त्यसलाई कानुनको रूपमा ग्रहण गरिसकेपछि ती परिमार्जन हुँदै आउलान्। त्यो विभिन्न निकायको तहगत रूपमा चाहिँ त्यसलाई परिष्कृत गर्दै जानुपर्ने अवस्था रहन्छ। उजुरी गर्न जाँदा उहाँहरूलाई के किसिमको सुरक्षा दिन चाहनु व्यवस्था गर्नुभएको छ? हदम्याद कानुनी दायराभित्रको कुरा हो। कानुन निर्माणको प्रक्रियामा छ, संशोधनको प्रक्रियामा छ। त्यसमा चाहिँ नि नेपाल प्रहरीले जवाब दिँदाखेरि अलिकति चाहिँ नि इम्याच्योर हुन्छ कि अलिकति अपरिपक्व हुन्छ कि कानुन बन्ला अनि त्यसपछि कानुनले यसलाई सम्बोधन गर्नेछ। अब त्योभन्दा पहिला मैले अघिल्लो प्रश्नप्रति मेरो चाहिँ ध्यान विशेष गरेर आकर्षित भएको छ र खास गरेर हिंसामा परेका वा हिंसाको खतरामा रहेका किशोरीहरूलाई आफू हिंसामा परेको वा हिंसा खतराजन्य अवस्थामा रहेको जानकारी हुनु जरुरी छ। यो सँगै आजको बाल सरोकारको अन्त्यमा हामी आएका छौं। कार्यक्रमबारे केही सुझाव, सल्लाह अनि प्रतिक्रिया भएमा हामीलाई पत्राचार गर्नुहोला। हाम्रो ठेगाना हो कार्यक्रम बाल सरोकार, सिविन, नेपाल, पोस्ट बक्स नम्बर 4374 काठमाडौँ। यसै गरेर हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। balsarokar@mos.com.np हाम्रो इमेल ठेगाना हो। हस्त अर्को साता कार्यक्रम बाल सरोकारको नयाँ अङ्क लिएर हामी फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि बाल सरोकार युनिटका तर्फबाट बिदा हुन्छु। नमस्कार। अधिकार हामी सबैको सरोकार।